यो सेट 6 अन्तर्गत पहिलो क्वेसन चाहिँ हाम्रो एन्सर गर्नुपर्ने हुन्छ हामीले चाहिँ, नत्र भने चाहिँ फुल मार्क्स नपाउन पनि सक्ने कन्डिसन रहन्छ। कतिपय अवस्थामा हामीले गर्न चाहिँ सबै गरेर हुन्छ। त्यो फिमेलमा पनि त्यसरी निकाल्नु पऱ्यो, हाइएस्ट र लोएस्ट। त्यस्तै गरी टोटल एन्ड एड अ ट्रान्जेक्सन MORPS मर्फ भनेर भनेको रहेछ। यो भनेको चाहिँ अलिकति डिफ्रेन्ट टाइप्सको क्वेसन हो। यस्तै क्वेसन नसोधिएला भन्न सकिँदैन, तैपनि हामीले यस्तो किसिम यदि तपाईँहरू सङ्घीय लोकसेवा आयोग, त्यस्तै प्रादेशिक लोकसेवा आयोग र विभिन्न सङ्घ संस्थाहरूबाट लिइने कम्प्युटर सिप परीक्षणको तयारीमा हुनुहुन्छ भने तपाईँहरूको लागि आजको भिडियो अर्को एकदम फलदायी हुनसक्छ। मैले योभन्दा अगाडि पनि विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आज चाहिँ हामीले 6औँ सेट लिएर आएको छौँ, मोडल सेट 6औँ लिएर आएको छौँ। योभन्दा अगाडि मैले 5वटा, यो वर्षमा चाहिँ मैले यो वर्ष तयार गरेको सेट भनेको चाहिँ 5वटा जति अपलोड गरिसकेको छु। आज 6औँ सेट मैले लिएर आएको छु। आउनुहोस् हेरौँ आजको सेट। यो चाहिँ आज हाम्रो 6औँ सेट छ, यसमा पनि हामी पहिलोमा चाहिँ देवनागरी टाइपिङ 5 मिनट्सको छ, 2.5 मार्क्सको लागि। यो तपाईँले यो टाइपिङ गर्न सक्नुहुन्छ, यसबाट हेरेर तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ। यसलाई जति तपाईँले टाइपिङ प्र्याक्टिस गर्नुहुन्छ त्यति राम्रो हुँदै जान्छ तपाईँको टाइपिङ स्पिड। यो रेफरेन्सको रूपमा टाइप गर्न सक्नुहुन्छ। 5 मिनट्समा कति तपाईँले टाइप गर्नुहुन्छ त्यो टाइप गर्नुहोस् र टाइप गरेको टोटल वर्डलाई सेलेक्ट गरेर काउन्ट गर्नुहोस् र त्यसलाई 5 ले डिभाइड गरिदिनुहोस्। तपाईँको पर मिनट कति वर्ड स्पिड भयो भनेर त्यसरी नापिने हो यो चाहिँ। त्यसमा एक्युरेसी चाहिँ चाहिन्छ, त्यो पनि ध्यान दिनु होला। त्यसपछि 5 मिनट्सको नेपाली टाइपिङ सकिसकेपछि चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ इङ्ग्लिस टाइपिङको लागि। इङ्ग्लिस टाइपिङको लागि पनि 5 मिनट्समा तपाईँले 2.5 मार्क्सको लागि टाइपिङ गर्नुपर्ने हुन्छ। जेनरल इङ्ग्लिस टाइपिङ प्रायः सबैको राम्रो हुन्छ। मेन भनेको नेपालीमा समस्या देखिन्छ, नेपालीलाई अलि बढी फोकस गर्नुहोस्। इङ्ग्लिस पनि फेरि आउँछ भनेर चाहिँ नछोड्नुहोस्, टाइपिङ गर्नुहोस्। इक्जामको टाइममा भन्न सकिँदैन, नर्भसनेसले गर्दाखेरि कहिले काहीँ हात चल्दैन। त्यही भएर जति सक्दो प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँलाई सहज फिल हुन्छ प्र्याक्टिकलमा, ल्याबमा प्र्याक्टिस गर्दाखेरि चाहिँ। यो चाहिँ तपाईँहरूले मैले यो एउटा टाइपिङको लागि बनाइदिएको छु, यसबाट हेरेर रेफरेन्स रूपमा यसलाई पनि टाइप गर्न सक्नुहुन्छ। यो चाहिँ नेपाली र इङ्ग्लिस टाइपिङको लागि भयो। नेपाली र इङ्ग्लिस टाइपिङको काम चाहिँ तपाईँले 5-5 मिनटको ड्युरेसनको हुन्छ। त्यो सकिसकेपछि चाहिँ बल्ल वर्ड, एक्सेल, पावर पोइन्ट र इमेल इन्टरनेट अन्तर्गतको क्वेसनहरूको सल्युसनको क्वेसन पाउनुहुन्छ। त्यस अन्तर्गत आजको क्वेसन चाहिँ हाम्रो यो सेट 6 अन्तर्गत पहिलो क्वेसन चाहिँ हाम्रो MS वर्ड अन्तर्गतको रहेको छ। यो चाहिँ अबको क्वेसन भनेको चाहिँ टोटल 10 मिनट्सको हुन्छ। MS वर्ड अन्तर्गतको क्वेसन रहेको छ। क्वेसन हामी हेर्छौँ एकचोटि। प्रिपेयर द डेटा एज गिभन इन MS वर्ड प्रोसेसिङ भनेको चाहिँ 2 मार्क्सको लागि भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने एउटा यो टेबल बनाउनु पऱ्यो र टेबलमा चाहिँ ठ्याक्क यहाँ जुन देखिएको फर्मेट छ यस्तै फर्मेटको हुने गरेर पहिला यो टेबल बनाउनु पऱ्यो। जस्तै यसमा हेर्ने हो भने जस्तै प्रायोरिटी फर्म भनेको छ फर्स्टमा, त्यसै गरी यहाँ कोलम छ। फर्स्ट कोलममा सिरियल नम्बर SN भनेर छ, दोस्रो कोलममा नेम अफ द अफिसर भनेको छ, त्यस्तै यहाँनिर अफिस भनेको छ अर्को कोलममा, अर्को कलममा प्रायोरिटी भनेको छ र अर्को कलममा लोकेसन भनेको छ। अब यहाँ हेर्ने हो भने हाम्रो कति 5वटा कलम देखिन्छ र यो फर्स्टमा प्रायोरिटी फर्म भनेकोले चाहिँ 5वटा कलमलाई चाहिँ मर्ज गरेर एउटा सेल बनाउने काम गरेको देख्न सक्छौँ। त्यसपछि यहाँ सिरियल नम्बरमा 1 भनेको छ, त्यस्तै नेम अफ द अफिसरमा XYZ भनेको छ र अफिसको नाम चाहिँ मिनिस्ट्री अफ होम एफेयर्स भनेर छ। त्यसै प्रायोरिटीमा यहाँ रोमन भ्यालु राखेको छ। यो नम्बरिङबाट राख्नुपर्ने हुन्छ, तपाईँहरूले 1 देखि 7 सम्म राखेको देखिन्छ भने यता लोकेसनमा चाहिँ विराटनगर, जनकपुर, हेटौडा, पोखरा, बुटोल, सुर्खेत र दिपायल भनेर रहेको छ। यति तपाईँहरूले टेबल थ्रु बनाउनुहोस्। यो बनाइसकेपछि थोरै तल जाउँ। ओके, केही पनि रहेनछ। जस्ट यसमा चाहिँ तपाईँहरूले यो जस्तो देखिएको छ त्यस्तै डिजाइन गर्नुहोस् भनेको रहेछ। यसमा 1-2टा कामहरू पनि गर्नुपर्ने देखिन्छ। जस्तै यो टेक्स्टलाई चाहिँ यो फर्मेटमा ढल्काएर राख्नुपर्ने कन्डिसन छ। त्यस्तै गरी यो सेलहरूको पछाडिपट्टि यो जुन कलर फिल छ त्यो कलर फिल गर्नुपर्ने छ। यहाँनिर बोल्ड गरिएको छ, बोल्ड गर्ने कुराहरूलाई पनि तपाईँले छुटाउनु भएन। यो जुन क्वेसन हेर्दाखेरि नर्मल देखि पनि यसमा जस्तो छ त्यस्तै बनाउने कोसिस गर्नुपर्ने हुन्छ हामीले चाहिँ, नत्र भने चाहिँ फुल मार्क्स नपाउन पनि सक्ने कन्डिसन रहन्छ। कतिपय अवस्थामा हामीले गर्न चाहिँ सबै गरेर हुन्छौँ,
तर जेनरल गरिराखेको हुन्छ, त्यसमा जुन गर्नुपर्ने भनेर दिएको कुराहरू छोडिराखेको हुन्छौँ। जस्तै यिनीहरूलाई बोल्ड गरिएन भने तपाईँहरूको फुल मार्क्स नआउन पनि सक्छ। ती कुराहरू चाहिँ ध्यान दिनु होला। यो चाहिँ तपाईँले वर्डबाट प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुहोस्। यो यस्तो टाइप्सको क्वेसनहरू भनेको एकदम इम्पोर्टेन्ट नै हुन्छ, किनभने तपाईँ कामको सिलसिलामा यस्तै किसिमको टेबलहरूमा पनि काम गर्नुपर्ने कन्डिसन रहन सक्ने हुना भएकोले यस्तो क्वेसनहरू पनि सोधिन सक्ने सम्भावना रहन्छ। त्यसपछि यो गरिसकेपछि अर्को चाहिँ तपाईँले 2 नम्बरमा चाहिँ एक्सलको प्रब्लम रहेछ। एक्सलमा चाहिँ प्रिपेयर द फलोइङ टेबल इन एक्सल भनेको छ 1 मार्क्सको लागि। यतापट्टि फर्स्टमा वार्ड नम्बर भनेर 1 देखि 5 सम्म दिएको रहेछ। त्यसपछि मेल भोटर्स, फिमेल भोटर्स र टोटल भोटर्स भनेर यतापट्टि छ भने यहाँ तलपट्टि हाइएस्ट भोटर्स र लोएस्ट भोटर्स भनेको रहेछ। यसलाई अलिकति तल सारौँ। यहाँ तलपट्टि चाहिँ ए नम्बरमा क्याल्कुलेट द टोटल भोटर्स भनेको रहेछ। तपाईँले के गर्नु पऱ्यो भने यहाँनिर टोटल भोटर्सको लागि एउटा फर्मुला राखेर मेल र फिमेललाई जोडेर टोटल भोटर्स निकाल्नु पऱ्यो। हरेक वडाको एउटामा फर्मुला लगाइसकेपछि त्यसैलाई यहाँसम्म तान्दिएपछि सबैमा त्यो फर्मुलाले काम गरि नै हाल्छ। त्यसपछि बी नम्बरमा के भनेको छ भने फाइन्ड द हाइएस्ट एन्ड लोएस्ट भोटर्स अफ मेल एन्ड फिमेल भनेको रहेछ। अब के गर्नु पऱ्यो भनेदेखि तपाईँको मेल अन्तर्गतको सबैभन्दा हाइएस्ट भोटर्स कुनमा रहेछ, कुन भ्यालु रहेछ त्यो यहाँ निकाल्नु पऱ्यो। त्यस्तै गरी लोएस्ट भोटर कुन भ्यालु रहेछ त्यो यहाँ निकाल्नु पऱ्यो। त्यस्तै फिमेलमा पनि त्यसरी निकाल्नु पऱ्यो, हाइएस्ट र लोएस्ट। त्यस्तै गरी टोटल भोटर भनेर जुन हामीले यहाँ लगाएको र फर्मुला लगाएर निकालेको थियौँ हो तीमध्येमा नि सबैभन्दा हाइएस्ट र लोएस्ट कुन हो त्यो यहाँनिर निकाल्नु भनेको। यो चाहिँ हामीले यसरी क्वेसन चाहिँ बुझ्नुपर्ने हुन्छ। क्वेसनले के मागेको छ भन्ने कुराहरू यति गरिसकेपछि एक्सलको पनि प्रब्लम सल्युसन हुन्छ। त्यसपछि तपाईँहरूको यो पावर पोइन्ट अन्तर्गतको क्वेसन रहेको छ। थम चाहिँ क्रिएट अ प्रेजेन्टेसन विथ द फलोइङ स्लाइड्स बाई टाइपिङ द टेक्स्ट एज इन्स्ट्रक्सन एज मेन्सन अगेन्स्ट इच स्लाइड भनेर भनेको छ, जुन 1 मार्क्सको रहेको छ। यो चाहिँ तपाईँले छुट्टै स्लाइडमा अर्थात् एउटा प्रेजेन्टेसनको फाइलभित्र पहिलो स्लाइडमा चाहिँ यो टाइटल राख्नुहोस्, लिटल मङ्की भनेर टाइटल लेख्नुहोस् भनेको छ। त्यसरी स्लाइड नम्बर 2 मा चाहिँ वेलकम टु वाइल्ड लाइफ भनेर लेख्नुहोस् भनेको छ। त्यसै गरी 3rd नम्बरमा चाहिँ लेट्स पार्टी भनेर टाइप गर्नुहोस् भनेको छ। यति चाहिँ 3वटा स्लाइडमा तपाईँले छुट्टैमा यी लेखिएको टेक्स्टहरू चाहिँ टाइप गर्नु पऱ्यो। त्यसपछि क्वेसनले के भनेको छ भने फर्मेट द ब्याकग्राउन्ड अफ द फर्स्ट स्लाइड टु बी अ फिल इफेक्ट भनेको छ। तपाईँले पहिलो स्लाइडलाई मात्रै चाहिँ फिल इफेक्ट लगाउनु भनेर भनेको छ ब्याकग्राउन्डमा चाहिँ। त्यसपछि अर्को क्वेसनले के भन्यो सेलेक्ट अल अफ द स्लाइड्स एन्ड एड अ ट्रान्जेक्सन MORPH मर्फ भनेर भनेको रहेछ। यो भनेको चाहिँ तपाईँको 3वटै स्लाइडमा चाहिँ यो मर्फ भन्ने ट्रान्जेक्सन चाहिँ एप्लाई गर्नु भनेको। त्यो तपाईँहरूले ट्रान्जेक्सनबाट सजिलै भेटेर सबैमा एप्लाई गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईँहरूको प्रेजेन्टेसन गर्ने काम सकिन्छ। त्यसपछि चाहिँ तपाईँहरूको यो रहेको छ इमेल इन्टरनेट अन्तर्गतको क्वेसन रहेछ यसमा चाहिँ। ओके ल यसमा के भनेको छ क्वेसनले भने एकचोटि हेरौँ। भिजिट https://mofaga.gov.np भन्ने वेबसाइटमा भिजिट गर्नुहोस् एन्ड डाउनलोड प्रशासन पत्रिका वर्ष 57 अङ्क 1 पूर्णाङ्क 141 2082 असार अभाइलेबल इन अन्य प्रशासन पत्रिका मेनु सब मेनु अफ द साइट टेक प्रिन्ट आउट अफ फर्स्ट 2 पेजेस भनेको छ। अब यो अलिकति डिफ्रेन्ट टाइप्सको क्वेसन हो। यस्तै क्वेसन नसोधिएला भन्न सकिँदैन, तैपनि हामीले यस्तो किसिमको पनि प्र्याक्टिस गर्दा त गरिराख्दाखेरि चाहिँ सहज हुन्छ। यो चाहिँ तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्न जान्नुहुन्छ कि हुँदैन भनेर चेक गर्नलाई पनि गर्न सोधिन सक्ने खालको क्वेसन भएको हुनाले मैले यो सेटमा इन्क्लुड गरेको। यो चाहिँ जस्तै यसले के भनेको छ भने यो वेबसाइट खोल्नुहोस् भनेको छ। यो वेबसाइट खोल्नुहोस् र यो वेबसाइट खुलिसकेपछि चाहिँ तपाईँले यो प्रशासन पत्रिकाको वर्ष 57 अङ्क 1 पूर्णाङ्क यति जुन यो निलो अक्षरले देखिरहेको छ यसलाई चाहिँ डाउनलोड गरेर निकाल्नुहोस् भनेर भनिरहेको छ। डाउनलोड गर्नुहोस् भनेको छ। त्यो चाहिँ कहाँ छ अभाइलेबल इन भनेर यसले दिइराखेको छ लोकेसन पनि कहाँनिर छ भने यो वेबसाइटभित्र अन्य प्रकाशन भन्ने मेनुभित्र अनि प्रशासन पत्रिका भन्ने सब मेनुभित्र रहेको छ भनेर भनिरहेको छ। तपाईँहरूले यो वेबसाइट खोल्नुहोस्। यो वेबसाइट खोलिसकेपछि त्यहाँ वेबसाइटमा को मेनुमा चाहिँ
अन्य प्रकाशन भन्ने मेनु देख्नुहुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यसको मुनिपट्टि प्रशासन पत्रिका भनेर आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँले यो लेखेको कुरा चाहिँ त्यहाँबाट भेट्न सक्नुहुन्छ र त्यहाँ क्लिक गरेर डाउनलोड गर्नुहोस् भनेको यो चाहिँ। अब डाउनलोड गरिसकेपछि चाहिँ के गर्नु भनेको छ भने टेक प्रिन्ट आउट अफ फर्स्ट 2 पेजेस भनेको छ। यहाँनिर अलिकति बुझ्नुपर्छ है तपाईँले यो क्वेसनलाई चाहिँ। फर्स्ट पेजेस मात्रै भनेको छैन, यसले फर्स्ट 2 पेजेस भनेको छ। पहिलो 2 पेजलाई चाहिँ प्रिन्ट गर्नुहोस् भनेको छ यसले। तपाईँले के गर्नु पऱ्यो, यो जुन भनेको कुरालाई डाउनलोड गरेर तपाईँहरूको फोल्डरमा राख्नु पऱ्यो र यो डाउनलोड गरेको चिजलाई खोलेर त्यसको पहिलो 2 पेज, फर्स्ट र सेकेन्ड पेज चाहिँ प्रिन्ट आउट पनि गर्नुहोस् भनेको छ। यति चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो क्वेसन चाहिँ यसरी राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूले फुल मार्क्स पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूमा जानकारी आउनेछ भने साथीहरूमा चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनुहोस्। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।